नमस्कार, समृद्धिको लागि पर्यटनमा स्वागत छ। म सबिना कोइराला। दर्शकहरू, अतिथि देवो भव, पाहुना भनेको भगवान सरह हुन्। तर यति बेला विदेशी पाहुनाको व्यवस्थापनको मुख्य जिम्मेवार निकाय नेपाल पर्यटन बोर्ड विवादमा तानिएको छ। नेपालमा आउने विदेशी पर्यटक र अन्तर्राष्ट्रिय जगतमा नेपालको पर्यटन प्रवर्धनको जिम्मेवारी लिएको पर्यटन बोर्ड आर्थिक अनियमितताको विषयलाई लिएर विवादमा तानिएको हो। सार्वजनिक लेखा समितिले नेपाल पर्यटन बोर्डका कामु कार्यकारी निर्देशक सुभाष निरौलालाई निलम्बन गर्न निर्देशन दिएको करिब एक हप्तापछि सरकारले पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत निरौलालाई निलम्बन गरेको छ। त्यसो त नेपाल पर्यटन बोर्ड पटक पटक विवादमा तानिँदै आएको राजनीतिक अखडा पनि हो। नेपाल पर्यटन बोर्डको प्रमुख पटक पटक राजनीतिक निशाना बन्दै आएका छन्। हरेक सरकारका पर्यटन मन्त्रीहरूको समयमा नेपाल पर्यटन बोर्ड कुनै न कुनै विवादमा पर्दै आएको छ। सार्वजनिक लेखा समितिले साँच्चै बोर्डभित्रको आर्थिक अनियमिततालाई केलाउने हो भने बोर्डका सबै जिम्मेवार तहमा रहेका कर्मचारी र बोर्डका पदाधिकारीहरूमाथि पनि छानबिन हुनुपर्ने माग बढेको छ। क्यामेरामा सहकर्मी अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट मदन ढुङ्गानाले तयार पारेको यो रिपोर्ट। शुक्रबार नेपाल पर्यटन बोर्डको कार्यकारी प्रमुखको बैठक कक्ष एकाएक भरियो। कतिपय मानिसहरू त बस्ने ठाउँ नभएर बैठक कक्षको छेउछाउमा उभिएका थिए। बैठक कक्षमा उपस्थित थिए पर्यटकसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र बिहिबार मात्रै निमित्त कार्यकारी प्रमुख पाउनु भएकी बोर्डकी वरिष्ठ अधिकृत नन्दिनी थापा। पर्यटन बोर्डका तत्कालीन कायम मुकायम प्रमुख कार्यकारी अधिकृत सुभाष निरौलाले एकलौटी गरेको, बोर्डमा भ्रष्टाचार भएको र आफूहरूको अस्तित्व स्वीकार नगरिएको भन्दै लामो समयदेखि एकीकृत रूपमा आन्दोलन गरिरहेका जेटीसीसीका सदस्यहरूले निरौला निलम्बनको खुसियाली र निमित्त सीईओ थापालाई बधाई दिन यसरी भेला भएका थिए। लामो समयदेखिको आन्दोलन सफल भएकोमा पर्यटन व्यवसायीहरू प्रफुल्लित देखिन्थे भने बिहिबारै नियुक्त हुनुभएकी निमित्त सीईओ थापामा पनि उत्तिकै इच्छा शक्ति झल्किन्थ्यो। पर्यटन व्यवसायी भने निरौला निलम्बित भन्दामा पनि पर्यटन बोर्डको एक खाले प्रवृत्ति निलम्बित भएको भन्दै खुसियाली सार्दै थिए। जुन निर्णयमा सरकार अहिले पुगेको छ, यो निर्णयप्रति म स्वागत गर्न चाहन्छु र निर्णयमा सहभागी हुने सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। छनौट समितिको प्रतिवेदन पछाडि, लेखा समितिको सबै प्रक्रिया पछाडि जुन सम्मानित लेखा समितिको निर्देशनलाई जुन कार्यान्वयन उहाँहरूले गर्नुभएको छ, नेपालको पर्यटनको विकासको लागि यो अत्यन्त कोसे ढुङ्गा साबित हुनेछ। अप्ठ्याराहरू अब बिस्तारै एकपछि अर्को गर्दै पार हुँदै जानेछन् भन्ने कुरा हामीले विश्वास गरेका छौँ र यो ढङ्गको आन्दोलन पर्यटन व्यवसायीहरूले अब कहिले पनि गर्नुपर्ने अवस्था हुने छैन भन्ने कुराको विश्वास हामीले लिएका छौँ र रचनात्मक ढङ्गको गतिविधिहरू सञ्चालन र त्यसको सहयोगको लागि न्याय क्षेत्र हिजो पनि सकारात्मक थियो। यो बिचमा जुन एउटा अप्ठ्यारो अवस्था निर्माण भएकोले हामीले आन्दोलन गर्नुपर्ने स्थिति बन्यो र भोलिको दिनमा पनि हामीहरू त्यसरी लाग्नेछौँ र यो पीपीपीको जुन 3P को जुन मोडालिटी छ, पब्लिक प्राइभेट पार्टनरसिपको मोडालिटीमा उभिएर काम गर्ने सन्दर्भमा संयुक्त पर्यटन व्यवसायी जुन हाम्रो समिति छ, सँगसँगै टान लगायतका जति पनि हामी सङ्घ संस्थाहरू छौँ, हामीहरू काम गर्न एकदम उत्साहित छौँ र यसलाई हामीले पार्टिसिपेटरी एप्रोच मात्र नभएर पार्टनरसिपको एप्रोचमा कसरी लैजाने भन्ने कुरा चाहिँ अब सशक्त ढङ्गबाट अगाडि बढ्नेछ र प्रवर्धनको क्षेत्रमा जुन जहाँ जहाँ ल्याप्सेसहरू छन्, जहाँ जहाँ ल्याकहरू छन्, त्यसलाई चाहिँ हामीले हटाएर सशक्त ढङ्गको एउटा पर्यटन प्रवर्धनको क्षेत्रमा एनटिभी लाग्नेछ। एउटा निमित्त एउटा कार्यकारीको हिसाबले उहाँले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो अत्यन्त सौहार्दपूर्ण रूपबाट उहाँ निमित्त भएर आइसकेपछि हामीहरूलाई कल गर्नुभयो, बोलाउनु भयो, चियापान चाहिँ गराउनु भयो होइन। हामी सबै सहभागी हुने अवसर पायौँ। बडो सौहार्दताका साथ सुरुवात भएको छ। यो एउटा अन्तरिम व्यवस्थापन हो भन्ने कुरा हामीले बुझेका छौँ। अन्तरिम व्यवस्थापनमा उहाँ एउटा लामो समय काम गरेको एउटा वरिष्ठ अधिकृत पनि भएको नाताले निश्चित रूपमा उहाँको भूमिका हामीहरूको लागि एउटा प्रशंसनीय रहनेछ र छिटोभन्दा छिटो यो संस्थाले कायम जुन एउटा कार्यकारी निर्देशक जुन यसमा रिक्तता छ त्यो प्राप्त गर्ने कुरामा उहाँको भूमिका अझ महत्त्वपूर्ण रहनेछ र बोर्डले जुन ढङ्गबाट एउटा कम्बर कसेर निर्णय गर्ने अवस्थामा बोर्ड आज पुगेको छ। बोर्डको अध्यक्षज्यू लगायत सबै समितिका आदरणीय सदस्यहरूलाई म हार्दिक धन्यवाद दिँदै उहाँबाट हामीले जुन अपेक्षा गरेका छौँ त्यो अपेक्षामा चाहिँ ठेस लाग्ने छैन, त्यो हामी अझ पनि बढी विश्वास गर्छौँ। आज यत्रो दिनपछि चाहिँ अब एनटिभीमा छिरेर चाहिँ एउटा जुन सहकार्य चाहिँ सुरु भयो, नेपाल पर्यटन बोर्ड र निजी क्षेत्रको सहकार्य सुरु भयो, यसका लागि हामीले चाहिँ अब यसमा चाहिँ संलग्न हाम्रो पर्यटन मन्त्रालय यो
सार्वजनिक लेखा समिति, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत मुलुकका सम्पूर्ण निकाय जसले पर्यटन बोर्डलाई चाहिँ यसरी क्लोजली हेरिरहनु भएको थियो र नेपालका मिडिया लगायत सम्पूर्ण आम जनतालाई हामीले धन्यवाद दिनैपर्छ। र आगामी दिनमा मेरो विचारमा यो प्राइभेट पब्लिक पार्टनरसिपको चाहिँ जुन चाहिँ भिजन अनुसार खडा भएको एनटिभी अब चाहिँ दुवै क्षेत्र यो निजी क्षेत्र र यो नेपाल पर्यटन बोर्ड सरकार पनि एकताबद्ध भएर पर्यटन प्रवर्धनको कार्यमा चाहिँ अगाडि बढ्नेछ भन्ने आशा गरेको छौँ हामीले हैन। अब आउने मतलब कि दिनहरुमा तपाईहरुले मतलब कि सबभर छिटो अब बोर्डलाई मतलब कि अगाडि गरेर बोर्डलाई कसरी मतलब कि ठिक ठाउँमा लैजाने बोर्ड भने बोर्ड त यो नेपाल पर्यटन बोर्डको एउटा अहम अङ्ग र मतलब त्यसकै डाइरेक्सनमा चल्ने मतलब कि पर्यटन बोर्ड अब बोर्डलाई पनि हामीले त्यो जेटिसीसीको अग्रसरतामा अब बोर्डसित पनि हामी बस्नुपर्छ। यो चिज हेर्ने कि सिइओ त आउनुभयो, सिइओलाई चाहिँ ठिक छ उहाँलाई सहयोग गर्ने मतलब सम्पूर्ण हामी एसोसिएसनका अध्यक्षहरूले या एसोसिएसनहरूले चाहिँ तपाईँलाई सहयोग गर्छ पक्कै पनि। तर गाइडेन्सको लागि, डिसिजनको लागि र प्लान अफ एक्सनको लागि चाहिँ बोर्डसित हामी बस्नुपर्छ। नेपाल पर्यटन बोर्डकै पूर्व सदस्य एवं जेटिसीसीको आन्दोलनको अनौपचारिक नेतृत्व लिएका बोर्डका पूर्व सदस्य दीपक महतले यही पुनरावृत्ति दोहोरिए फेरि पनि आन्दोलन हुने र यस्ता प्रवृत्ति रहेकाहरू बोर्डबाट राजीनामा दिएर जान आग्रह र चेतावनी दिँदै थिए। अहिले पनि यसो देखियो अलिकति के अरे त्रास हैन, अलिकति डर जुन खालको देखियो, यो त्रासको भूत बोकेर बस्नु हो भन्नु भने तपाईँहरू हामीसँग पनि डराउनुहुन्छ है। अब हामीसँग पनि डराउने, अरू पैसासँग पनि डराउने होइन, सबैसँग डराएर तपाईँ चाहिँ गर्नुहुन्छ भने म यहाँको कर्मचारी साथीहरूलाई राइनर दिनुहोस्, तपाईँहरू जानुहोस्। अब बोर्डलाई यसै पनि संरचना गर्नु छ, उसै पनि संरचना गर्नु छ। हातमा आइसकेको लड्डु समेत पनि चाहिँ कसैले चाहिँ देख्छ नि भनेर चाहिँ हात हल्लाउँदै चाहिँ लड्डु भइमा पोखिने बरु उँभो पुऱ्याउन नसक्ने क्षमताको चाहिँ लाछी नेतृत्व तपाईँहरूले दिने भयो भनेदेखि काम छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू आफ्नो अधिकारमा चाहिँ अनुशासित भएर चाहिँ आफ्नो अधिकार प्रयोग गर्छ। टिभीको अगाडि देखेर के यहाँ के पनि हुँदैन, के हुन्छ, के हामीले अवैधानिक पैसा गरेका छौँ है। त्यस कारणले गर्दाखेरि चाहिँ उपलब्धि हात लाग्यो भनेदेखि चाहिँ के अरे घर पछाडि बसेर चाहिँ खुसी हुनु होइन, हात लागेन भनेर भने त्यतिकै त्रसित भइराख्ने यो प्रवृत्ति हिजो टेबुला डाइङ छँदाखेरि पनि देखिएकै हो, हामीले बेहोरेकै हो है तपाईँहरूबाट। अहिले पनि भर्खरै पनि देखिराखेका छ। यता पर्यटन बोर्डका अध्यक्ष एवं पर्यटन सचिवको पत्रबाट बिहिबार मात्रै निमित्त सिइओ पाउनु भएकी नन्दरी थापाले पनि पर्यटन व्यवसायलाई आश्वस्त पार्दै हुनुहुन्थ्यो। आफू पर्यटन व्यवसायीसँग हातेमालो गरेर अगाडि बढ्ने र पर्यटन क्षेत्रको विकासमा निजी क्षेत्रलाई सँगसँगै लिएर जाने प्रतिबद्धता छ नवनियुक्त निमित्त सिइओ थापाको। And we are very, very conscious that we have to really hold hands with the private sector because that is the future of tourism. Of course, like Malipale government is there, but they are more of a guiding policy line ma ho तर काम त हामी सबैले मिलेर गर्ने हो। अनि जस्तो पहिला हामीले विगतमा it was such a strong partnership we had because private sector पनि धेरै एनटिभी को प्रोग्राममा इन्भल्भ थियो हैन। दे like I said core groups थियो every country को। त्यसै गरेर हामीले अब पनि आगामी दिनमा we have to work very, very closely together। सार्वजनिक लेखा समितिले तत्कालीन प्रमुख कार्यकारी अधिकृत सुभाष निरौलालाई निलम्बन गरी छानबिन गर्न निर्देशन दिएपछि अहिले पर्यटन बोर्डमा अन्तरिम नै भए पनि नयाँ नेतृत्व आएको छ। निमित्तको जिम्मेवारी पाउनुभएकै थापामा उत्साह र इच्छाशक्ति त देखिन्छ, तथापि पर्यटनसँग सम्बन्धित सबै क्षेत्रलाई खुसी पार्दै अगाडि बढ्न त्यति सहज पनि छैन। जबसम्म सरकारी निजी साझेदारी र हिस्सेदारी दुवै हुँदैन र बहुपक्षीय हितमा काम गर्न सकिँदैन तबसम्म बोर्डको सार्थकता पाउन सकिँदैन। यसर्थ पर्यटन विभागको पुनर्स्थापनासँगै बोर्ड अस्तित्व जोगाउने अभिभावना पनि निमित्त सिइओ थापाको काँधमा आएको छ। हो दर्शकहरू, विदेशी पर्यटक भित्र्याउने निकाय नै यसरी आर्थिक अनियमितता र राजनीतिक अखडा बनेपछि कस्तो सन्देश जाला विदेशी पाहुनाहरूका माझमा? पर्यटन बोर्डलाई कसैले पनि राजनीतिक अखडा बनाउने दुचेष्टा भने गरिनुहुन्न।
दर्शकहरू, नेपालको हरेक जिल्लाहरूमा नयाँ नयाँ पर्यटकीय गन्तव्यहरूको पहिचान र खोजी भइरहेको छ। उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा स्थापित म्याग्दीको मुदी गाविस स्थित धौलागिरी आधार क्षेत्रलाई राज्यले उपेक्षा गरेको गुनासो पर्यटन व्यवसायको छ। वर्षेनी सयौं पर्यटक पदयात्रा र हिमाल आरोहणका लागि म्याग्दी र मुस्ताङ रुटबाट जाने गरे पनि दुवै रुटमा पूर्वाधार नहुँदा समस्या भए पनि त्यसप्रति सम्बन्धित निकायले चासो नदेखाएको पर्यटकहरूको भनाइ छ। टिभी जर्नलिस्ट हरिकृष्ण गौतमले तयार पारेको यो रिपोर्ट। पदयात्रापछि फर्किएका जर्मनी पर्यटकलाई स्वागत गर्न धौलागिरी पर्यटन परिषदले आयोजना गरेको कार्यक्रममा जोखिमपूर्ण बाटोले यात्रा असहज भएको पथ प्रदर्शक डेन्डी शेर्पाले बताए। पद मार्गस्थलमा रहेका होटलमा चर्को मूल्य, खानेपानी, शौचालय जेविसा मार्फत बनाइएको नक्सामा त्रुटि, 2-3 वटा सहायक बाटोले पहिलो पटक यात्रामा गएकालाई समस्या लगायत विभिन्न समस्या रहेकाले त्यसप्रति ध्यान दिन पथ प्रदर्शकले अनुरोध गरेका थिए। 1 दशकदेखि धौलागिरी क्षेत्रमा पथ प्रदर्शकको काम गरिरहेका एडभान्चर ट्राभल एजेन्सीका शेर्पाले वर्षेनी उठ्ने पर्यटन रोयल्टीबाट गर्नुपर्ने न्यूनतम काम समेत नगरेको गुनासो गरेका छन्। ठाउँमा सानसानो खोलामा पुलहरू छैन, एकदमै छन्। जस्तै आज सेप्टेम्बर 12-15 तारिक म त्यहाँ पुगेको थिएँ। त्यहाँ तपाईँको त्यहाँ महालिङ्गको उसमा र त्यो उसले बाटो पत्ता लगाउन नसकेर साह्रै गाह्रो भयो, साह्रै कठिनाइ भयो। र दोस्रोमा के दिएको थियो भने त्यहाँ अलिकति त्यहाँको उहरू चाहिँ कस्तो लाग्यो भने अलिकति गाह्रो चाहिँ महँगीमा पनि अलिकति गाह्रो लाग्यो। म्याग्दीको सदरमुकाम बेनी तथा मुस्ताङको मार्फा हुँदै जाने दुवै बाटोलाई स्तरोन्नति गरी रेलिङ सहितको पूर्वाधार विकास गर्न सकेमा विदेशी सँगै आन्तरिक पर्यटकको समेत रोजाइमा पर्ने पर्यटन व्यवसायीको भनाइ छ। धौलागिरी पदयात्राको क्रममा फेन्स पास, इटाली, जापानी र धौलागिरी बेस क्याम्प रहेका छन्। सबैभन्दा जोखिमपूर्ण र पर्यटकको रोजाइमा धौलागिरी बेस क्याम्प पर्दछ। धेरै सम्भावना बोकेको क्षेत्र भए पनि सरोकारवाला निकायको चासो जान नसकेको धौलागिरी पर्यटन परिषदका अध्यक्ष अमर बानियाले बताए। म्याग्दी भित्र नै पर्यटकबाट शुल्क लिने गरे पनि त्यसको एक सुको पनि जिल्लाको पर्यटन विकासमा खर्च हुन नसकेको बताए। जिल्लाका सरोकारवाला निकायले ट्रेकिङ एसोसिएसन अफ नेपालले वर्षेनी गर्ने धौलागिरी महोत्सव नाम मात्रैको भएकाले आगामी वर्ष सञ्चालनमा अवरोध गर्नुपर्नेमा जोड दिएका छन्। जिल्लामा सबैभन्दा बढी करिब 40,000 विदेशी पर्यटक घार गाविसको घोडेपानीमा जाने गर्दछन्। त्यसपछि धौलागिरी आधार क्षेत्र तातोपानी हुँदै मुस्ताङ जाने गर्दछन्। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट हरिकृष्ण गौतमको रिपोर्ट। दर्शकहरू, नेपालको पर्यटकीय गन्तव्यसँगै पछिल्लो समय राफ्टिङ व्यवसाय पनि फस्टाएको छ। विदेशी तथा स्वदेशी सबै खालका पर्यटकहरूको लागि राफ्टिङ लोकप्रिय बन्दै गएको छ। वर्षा रोकिए लगत्तै कालीगण्डकी नदीमा जलयात्राको सिजन सुरु भएको छ। सिजनसँगै विदेशी पर्यटक जलयात्राको लागि पुग्ने क्रम पनि बढेको छ। सेप्टेम्बर र अक्टोबर र नोभेम्बर महिना पर्यटकको लागि सबैभन्दा उपयुक्त सिजन भएकाले जलयात्राको लागि धेरै पर्यटकहरू कालीगण्डकी पुग्ने गरेका छन्। यस सम्बन्धी टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माले तयार पारेको एक रिपोर्ट। पर्वतको पाङ नयाँ पुलबाट सुरु हुने 3 दिनको यात्रा स्याङ्जाको मिरमी पुगेर टुङ्गिन्छ। फेब्रुअरी, मार्च, अप्रिल तथा सेप्टेम्बर, अक्टोबर, नोभेम्बरलाई विदेशीहरूले राफ्टिङका लागि बढी रुचाउने पर्यटन व्यवसायीहरूले बताएका छन्। नदीमा पानीको सतह बढी हुने भएको हुनाले यो सिजनलाई पर्यटकहरूले बढी रुचाउने व्यवसायीहरूको भनाइ छ। साहसिक पर्यटनका लागि पनि यो यात्रा निकै लोकप्रिय मानिन्छ। नेपालका धेरै नदी मध्ये पर्यटकहरूले कालीगण्डकीलाई नै रोज्ने गरेको पर्यटन व्यवसायीहरूले बताएका छन्। संसारकै गहिरो गल्छी बनाएर बग्ने भएकोले यसको चर्चा विदेशमा पनि धेरै रहेको छ। विदेशीहरूले कालीगण्डकीलाई फ्यामिली रिभरको उपमा समेत दिने गरेको व्यवसायीहरू बताउँछन्। सिजनमा दैनिक 2 देखि 10 समूहले राफ्टिङका लागि समय तालिका बुकिङ गर्ने गरेको व्यवसायीहरूको भनाइ छ। पोखरा हुँदै अन्नपूर्ण पदमार्गमा पदयात्रा र कालीगण्डकीको जलयात्रालाई प्याकेज बनाउने पर्यटकहरू बढ्दै गएको रत्नबहादुर लामाको भनाइ छ। कालीगण्डकी नदीमा पानीको छाल, मनोरम दृश्य, झरना, विभिन्न वनस्पति, जलचरहरूको अवलोकन, प्रदूषण रहित हावापानीबाट पर्यटक आकर्षित हुने गर्दछन्। यहाँ धेरैजसो इजरायली पर्यटक आउने गरेका छन् भने अस्ट्रेलिया, युरोपियन मुलुक र अमेरिकी पर्यटकको रोजाइमा पनि कालीगण्डकी नदी पर्दै आएको व्यवसायीहरूले बताउने गरेका छन्।
विदेशमा समेत जलयात्रा गर्दै आएका पर्यटकहरू नेपालको जलयात्रामा अन्यत्रको भन्दा अत्यन्त रोमाञ्चक हुने गरेको अनुभव सुनाउँछन्। कालीगण्डकीको जलयात्रा अन्यको भन्दा बढी मनमोहक रहेको इजरायली पर्यटक माइकल एडमनको अनुभव छ। पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट। आज हामीले समृद्धिको लागि पर्यटनमा पर्यटकीय क्षेत्रका विविध गतिविधि, नेपाल पर्यटन बोर्डभित्रको आर्थिक अनियमितता र नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रका महत्त्वका बारेमा चर्चा गरेका छौं। आजको लागि समृद्धिको लागि पर्यटन यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौं। नमस्ते।